हाई एभ्रीवान, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा चाहिँ म हजुरहरूको सामु मोजा बनाउने भिडियो लिएर आएको छु। यो खालको मोजा चाहिँ मैले पहिला नै राखिसकेको थिएँ, औला छुट्टिने खालको मोजा हो। र त्यो भिडियोमा चाहिँ मैले राइट साइडको दाहिने खुट्टाको चाहिँ पहिला नै बनाएर राखिसकेको थिएँ, र देब्रे खुट्टाको मैले सिकाएको थिएँ। र कतिजनालाई चाहिँ दाहिने खुट्टाको बनाउन आएन भनेर म्यासेज गर्नुभएको थियो, त्यही भएर मैले दुवै खुट्टाको लागि चाहिँ यहाँ बनाएर देखाउनेछु। पहिला नै तयार गरिसकेको, टोटल चाहिँ यो 50 घरको हो, यो पनि 50-50 घरको हो। अनि यसमा चाहिँ छेउछेउमा 7 घर र बिचमा चाहिँ अरू सादा हो, छेउमा उल्टो, एक लाइन चाहिँ उल्टो, अनि उल्टोबाट चाहिँ सबैतिर उल्टो गरेर बुनेको। अनि यो चाहिँ दुईवटा कलर मिक्स गरेर बनाएको हो, यो दुईवटा कलर मिक्स गरेर मैले बनाएको हो। यसमा चाहिँ के मात्रै फरक छ भने, दाहिने खुट्टाको लागि चाहिँ यहाँनिर बुढी औँला बनाउनु पर्छ, यहाँनिर बुढी औँला हुन्छ, बुढी औँलाको लागि हामीले 19 घर राख्नुपर्छ, र यता अरू बाँकी 4 औँलाको लागि चाहिँ 31 घर राख्नुपर्छ। यो चाहिँ दाहिने खुट्टाको लागि है, यो दाहिने खुट्टाको लागि बनाउँछु। दाहिने खुट्टाको बनाउँदाखेरि यतापट्टि पहिला बुढी औँला छुट्याउने, र देब्रे खुट्टाको बनाउँदाखेरि चाहिँ यता पहिला सादा बुन्ने र यतातिर चाहिँ बुढी औँलाको लागि छुट्याउने 19 घर, त्यति मात्रै फरक हो। त्यही भएर मैले यसमा छुट्टो भिडियो बनाउँछु, त्यो पनि छुट्याउने मात्र है। यदि हजुरहरूले सुरुबाटै हेर्न चाहनुहुन्छ भने, यो खालको मोजा बनाउने भिडियो सुरुबाटै हेर्न चाहनुहुन्छ भने अगाडिको भिडियो हेर्नु होला, त्यहाँ सुरुदेखि नै देखाइएको छ है। पहिला चाहिँ दाहिने खुट्टाको लागि नै बनाउनु पर्यो। यो चाहिँ छेउमा सादा, यहाँसम्म हामीले छेउमा उल्टो बुनिएको थियो भने उल्टो उल्टो देख्न सक्नुहुन्छ। अब यतातिर चाहिँ सादा बुन्ने हो, 19 घर बुनौँ। त्यसको लागि चाहिँ सुरुको घर यसरी नबुनिकन लिने, अनि अरूलाई चाहिँ यसरी बुन्ने। त्यस्तो गऱ्यो भने चाहिँ छेउमा नट बस्दैन, गाँठो पर्दैन, यसरी नै सिधा आउँछ, होइन भने चाहिँ गाँठो पर्न सक्छ। यस्तै सादा सुल्टो बुनाइ नै बुनेर 19 घर बुन्ने हो। 1, 2, 3, 4, 5, 6, 7, 8 म 19 घर बुनेर देखाउँछु। यसलाई चाहिँ सबै सादा सुल्टो नै 19 घर बुनेको हो। अब यो भागमा चाहिँ 4 औँला, बाँकी 4 औँलाको लागि बुन्नुपर्छ, र बिचमा घटाउनु पर्नु पर्छ, यो अलि पछि बुन्ने। अनि यो चाहिँ अब सादा सरासर सुल्टो र उल्टो, अब यता यो सुल्टो साइड हो भनेपछि हामीले सुल्टो बुन्यो, अब यताबाट आउँदा चाहिँ सबैलाई उल्टै उल्टा बुन्ने। यसरी सबैलाई नै उल्टै उल्टा उल्टो बुनाइ बुनिदिने। यस्तै गरेर नै म उतासम्म पुर्याएर देखाउनेछु। यो लाइन सबै उल्टो बुनेर सकेँ, अब सुल्टो यस्तै गरी नै बुन्ने हो। अब यतातिर फेरि सबै सुल्टै सुल्टा, उताबाट उल्टाबाट बुन्दा सबैलाई उल्टै उल्टा गरेर 20 लाइन जति चाहिँ यतिको लामो भएर म हजुरहरूलाई देखाउनेछु। छेउमा गाँठो नपर्नको लागि चाहिँ सुरुको घर यसरी नबुनिकन लिनुपर्छ, यो लाइनबाट आउँदा, अनि उताबाट आउँदा चाहिँ सबैलाई बुन्नुपर्छ। त्यसरी गऱ्यो भने चाहिँ छेउमा गाँठो पर्दैन है। र यो औँला बुनेर चाहिँ सकिएको छ, मैले टोटल 15 लाइन बुनेको छु, एक लाइन बढी 16 लाइन बुनेको छु, 15-16 गर्दा हुन्छ। यदि हजुरहरूको औँला अलि लामो छ, खुट्टा अलि लामो छ भने 20 लाइनसम्म खुट्टा हेरिकन बनाउनु होला। 16 रो यति बुनिसकेको छु, अब यसलाई सियोमा टिप्ने। अब यसरी सियोलाई, यो बुढी औँलाको भागलाई चाहिँ बिट नमारिकन यसरी सियोमा टिप्ने, हेर्नुहोस् है सबैलाई। र यो तरिका चाहिँ मैले योभन्दा पहिलाको भिडियोमा नि राखिसकेको छु, बाँकी औँला छुट्याउने मात्रै फरक हो, अरू तरिका सबै नै एउटै नै हो। यसरी तान्नुहोस्, सियो र धागो यस मजाले तानेर यति भाग राखेर, अनि यसमा यस्तो गरिदिने, कस्ने, मजाले कस्नुहोस्, यसरी सुर्का पारेर तन्किन्छ।
अनि यस्तो बन्छ यसलाई चाहिँ अहिले भित्री भागबाट चाहिँ सिलाउने हो अब यो औलापछि बिचको यो साइडको भागलाई चाहिँ यता र यता टोटल यहाँदेखि यहाँसम्म टोटल हाम्रो 31 घर छ अनि यता 15 र 15 घर भएर बिचमा चाहिँ एउटा घर छ यहाँनिर चाहिँ बिच यो चाहिँ बिचको लाइन हो यहाँनिर हामीले चाहिँ घर घटाउनु पर्छ त्यो तरिका चाहिँ हेर्नुहोस् यो दुईटालाई चाहिँ यसरी बुनिदिने बिचकोलाई छोडेर है बिचकोलाई अहिले नबुन्ने यता र उताकोलाई यस्तो गरेर बुनिदिने अनि छोड्ने है अनि यो बिचको चाहिँ हामीले यता टिप्नु पर्छ अनि यहाँ राख्ने यस्तो गरेर हेर्नुहोस् त यस्तो गरेर राख्नुपर्छ अनि यसलाई यता सार्ने अरूलाई फेरि सादा नै बुन्ने हो यो लाइन सबै सुल्टै सुल्टा हो बिचमा चाहिँ यो घटाउने बेलामा मात्रै दुईवटा यता र उताकोलाई घटाइदिनुपर्छ यसरी सबै सादै सादा बुन्नु हो सुल्टै सुल्टा र यता उल्टो भएको भागमा पनि अब सादै सुल्टो बुन्ने हो सबैलाई नै यसरी बुनिदिनुहोस् र अन्तिमकोलाई पनि यस्तो गरेर सुल्टो बुनाइ बुन्ने अब उल्टो साइडमा चाहिँ सबैलाई उल्टै उल्टा बुन्ने र बिचमा चाहिँ अघिनको यो घटाको भाग यो बिचको भाग चाहिँ यो बिचको भागलाई चाहिँ नबुनिकन यसरी टिप्ने हो अनि यता र उताको चाहिँ सबै नै बुन्ने त्यो बिचको भागलाई मात्रै नबुन्ने है अब यही तरिकाले नै सबै बुन्ने हो फेरि एकपल्ट घटाउन सिकाइदिन्छु यो बिचको भागलाई चाहिँ नबुन्ने यताको छेउ र यताको छेउलाई चाहिँ यसरी सुल्टो बुनाइ बुन्ने अनि दायाँ बायाँको छोडिदिने र यो बिचकोलाई फेरि यो बिचकोलाई यस्तो गर्ने है अनि यसलाई चाहिँ यसमै राख्ने अरूलाई सादै बुन्ने है र यही तरिकाले घटाउने अनि उतातिर चाहिँ यसलाई नबुनिकन लिने गरेर चाहिँ अलि माथि पुगेर हजुरहरूलाई देखाउनेछु र यो पनि घटाउँदै गएर यति भयो त्यही 15-16 रो नै मैले बुनेको हो अब यसलाई चाहिँ बिट मार्नुपर्छ घटाउने तरिका त्यही नै गरेर घटाएको अब बिट मार्ने चाहिँ यो दुईवटालाई चाहिँ एकैचोटि बुन्ने अनि फेरि यसलाई यहीँ राख्ने गरेर चाहिँ घटाउने हो र अब यसलाई चाहिँ हरेक दुईवटालाई एकचोटि गरेर चाहिँ बिस्तारै घटाएर जाने अनि सिलाउन पनि मिल्छ अघि गरे जस्तै होइन भने चाहिँ मैले पहिलाको भिडियोमा राखे जस्तै आधा आधा गरेर चाहिँ बिट मार्न नै मिल्छ र अर्को तरिकाले बिट मार्दाखेरि चाहिँ ठ्याक्क यस्तो आधासम्म गर्ने अनि यसरी फोल्ड गर्ने धागो चाहिँ यो धागो चाहिँ आधासम्म हामीले बुन्ने अनि यतातिर चाहिँ 8-8 घर बाँकी छ है यता 8 उता 8 र एउटा चाहिँ एक्स्ट्रा छ यो एक्स्ट्रालाई चाहिँ यतातिर दुईवटा लिन्छु अनि उतातिर एउटा गरेर चाहिँ माथि हाम्रो कुमको भागमा बिट मारे जस्तै गरेर माऱ्यो भने चाहिँ पछि यो सिलाउनु पर्दैन अनि यही काटीलाई फेरि सरी यो धागोलाई फेरि यसमै ल्याउने अनि यताको दुईवटा र उताको एउटा गरेर चाहिँ फेरि यसरी बुन्ने सबैलाई यसरी सिकाउनु गर्नुहोस् मैले योभन्दा अगाडिको भिडियोमा नि यही तरिकाले नै घटाउन सिकाएको छु यस्तो गऱ्यो भने चाहिँ माथिको भागमा चाहिँ बुन्नु पर्दैन यसरी बिट मार्दाखेरि चाहिँ उल्टोबाट मार्नु है बिटको भाग चाहिँ उल्टो भागबाट माऱ्यो भने सुल्टोमा चाहिँ एकनासको देखिन्छ यसरी घटेको छ अब सबै त्यही तरिकाले घटाउने र अन्तिममा चाहिँ एउटा घर यसरी बस्छ अनि यो धागोलाई काटेर अनि यही भित्र चाहिँ यहाँ राख्यो भने चाहिँ कसिलो हुन्छ सकियो र यो दाहिने भागको बुनेर सकियो यो लगाउँदाखेरि चाहिँ यसरी लगाइन्छ क्या अरे यस्तो भएको छ अनि यसलाई यहाँसम्म सिलाउने यो दाहिने खुट्टाको लागि भयो र अर्को खुट्टाको लागि चाहिँ र अर्को भागको बनाउँदाखेरि चाहिँ अब यतातिर यहाँ बनाए जस्तै चाहिँ यहाँनिर बनाउने अनि यो बुढी औँला चाहिँ यतानिर बनाउने है देब्रे भागको लागि पनि त्यही अनुसारले बुढी औँला बनाएर सकियो अब यो बिचमा बनाउनु छ र यताको भाग पनि सकियो यस्तो भएको छ अब यसलाई सिलाउने र दुईवटै मोजा नै बनेर तयार भयो र यसरी नै मोजा पनि हजुरहरूले पनि बनाएर लगाउनु होला न्यानो हुन्छ
अब चाहिँ दाहिने र देब्रे दुवै खुट्टाको लागि मजाले बनाउन सक्नुहुन्छ पहिलाको भिडियो र यो भिडियो गरेर हेर्नु होला र यो चाहिँ दुईटा कलर मिक्स गरेर दुई लाइन गरेर बुनेको हो र आजलाई यति नै हजुरहरूलाई मेरो भिडियोहरू कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला फेरि पनि अर्को भिडियोसम्मको लागि बिदा माग्न चाहन्छु हस्त नमस्ते